अनि त्यसले गरेर चाहिँ यो साइडमा चाहिँ हल्का स्क्र्याचहरू भएको थियो। सो हेलो गाइस, फेरि पनि वेलकम ब्याक टु माई युट्युब च्यानल है। आज चाहिँ अब अलि त्यस्तै हुन्छ नि, इन्ट्रेस्टिङ टपिकमा चाहिँ एउटा भिडियो बनाउनु गइरहेको छु मैले। सो त्यो चाहिँ के हो भनेर एकछिनमा थाहा भइहाल्छ। एक रिवाज ब्रो छ हामीसँग है, अब बिग फ्यान, ल बिग फ्यान, एउटा सेल्फी, ल ल भयो, धेरै भयो चाहिँ। सो तपाईँहरू थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन, अलिअलि हाम्रो R15v3 चाहिँ मैले पेन्ट गर्नको लागि त्यहाँ बाइक छोडिदिएको छु कि होइन, हिजै लगेर छोडिदिएको, दुई दिन लाग्छ भनेर भन्नुभएको थियो। सो आज चाहिँ के भइरहेछ त होइन, एकचोटि हेरिदिउँ न भनेर जाँदैछु म है। सो अगाडि रिवाज छ, अनि त्यो बाइक अब अलिकति हुन्छ नि, अस्ति नै क्र्यास भएर स्क्र्याचहरू भएको थियो कि। कस्तो हावा चलिरहेछ यार, विन्ड नोइज आएको छ कि छैन है, आएको रहेछ भने चाहिँ अब सरी है। सो अनि मेरोमा चाहिँ अहिले पेट्रोल पनि छैन होइन, पेट्रोल हाल्न जानुपर्ने, म चाहिँ यता पेट्रोल हाल्न जानुपर्ने छ, रिवाज चाहिँ उता गयो होइन, एकछिन आऊ न पेट्रोल हालौँ। सो अनि कुरा चाहिँ के हो भन्दाखेरि, पेट्रोल अहिले सकिरहेछ, पेट्रोल हाल्न जानु पर्यो, पेट्रोल हालेर चाहिँ म त्यहाँ जान्छु त्यो अनि पेन्ट गर्न डेको ठाउँ चाहिँ। त्यहाँको दाई चाहिँ टिकटकमा चाहिँ एकदम फेमस छ अहिले चाहिँ। सो त्यो दाई चाहिँ काम पनि एकदम धेरै राम्रो गर्नुहुन्छ अरे भन्ने सुनेर चाहिँ गएको हो। अब लेट्स सी है, कस्तो रिजल्ट आउँछ, कस्तो रिजल्ट निस्किन्छ होइन, त्यो त म सबै सेयर गरिहाल्छु गाइजहरूलाई होइन। त तपाईँहरूको पनि त्यस्तै केही छ भने तपाईँहरू पनि जान सक्नुहुन्छ नि त, अलिअलि स्क्र्याचहरू भएको चाहिँ त्यो दाइले एकदम राम्रोसँग गरिदिनुहुन्छ क्या त्यहाँनिर। सो अहिले चाहिँ म यहाँ पेट्रोल हाल्छु है। सो गाइज है, पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्दाखेरि चाहिँ एकदमै यो मिटर चाहिँ जिरो छ कि छैन हेर्नुपर्ने हुन्छ हामीले सधैँ है, नभए स्क्याम हुनसक्छ है गाइज। धेरैचोटि मलाई चाहिँ त्यस्तो भइसकेको छ होइन, हामी चाहिँ यता साइडमा बस्दाखेरि त्यो देख्दैन नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब चाहिँ कहिले पनि त्यस्तो गर्दिनँ। धेरै भइसकेकै हुन्छ नि, 3-4 चोटि नै स्क्याम खाइसक्यो, लास्टै गाह्रो लाग्छ भनेको। सो पेट्रोल हालौँ निस्क्यौँ होइन। सो गाइज है, यो चाहिँ एकदमै हुन्छ नि, नेपालमा अहिले धेरै ठाउँमा यस्तो गरिरहेको छ कि। सो त्यही भएर मैले भनिदिएको होइन, मलाई यही ठाउँमा पनि 2-3 चोटि स्क्याम भइसकेको छ क्या। एकचोटि त मैले झगडै गरेर भए पनि होइन त्यो लिएँ होइन, एकचोटि चाहिँ थाहा पाएँ मैले, अनि 2 चोटि चाहिँ मैले थाहा पाएन क्या। अब आफूसँग प्रुफ पनि हुँदैन होइन, त्यो बेला गोप्रो पनि राखेको हुँदैन, अनि बोल्न पनि मिल्दैन क्या गाइज, आफ्नै गल्ती छ होइन। सो म चाहिँ के भन्छु भने, पेट्रोल हाल्दा चाहिँ जहिले पनि त्यो मिटर हुन्छ नि जिरो छ कि छैन चाहिँ चेक गर्नुपर्ने हुन्छ क्या हामीले। त अब चाहिँ हामी त्यहाँ जाँदैछौँ है, त्यो दाईको लोकेसन चाहिँ यहाँबाट राइट हो, राइट जानुपर्छ। ओ हेट, डर लाग्छ यार मलाई त। सो यहाँबाट अलि अगाडि गएपछि राइटमा छ त्यो दाईको लोकेसन चाहिँ होइन, यो चाहिँ हामी पेप्सी कोलामा हो है। सो विन्ड नोइज चाहिँ के छ गाइज है, मलाई थाहा छैन, आज माइक अलिकति सिफ्ट गरेको छु मैले, अलिक सानो आवाज आयो भनेर होइन, लास्ट टाइम अलिक सानो आवाज आइरहेको थियो। आज चाहिँ के भइरहेछ त होइन, प्रोसेस त्यो हुन्छ नि, अलिकति देखाउँछु म। बाइक चाहिँ हिजो राति छोडिदिएको मैले खासमा, त्यही हो अब कति लाग्यो होइन, कस्तो फाइनल रिजल्ट कस्तो आउँछ म सबै कुरा सेयर गर्छु तपाईँहरूले चाहिँ। त्यही हो, भ्लग चाहिँ अब हेर्दै हुन्छ भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। यहाँबाट राइट हो त्यो दाइको लोकेसन चाहिँ, बाटो चाहिँ यहाँ अलिक खत्तम रहेछ है अलिकति। ऊ बाइक चाहिँ मैले देखिसकेँ है, हल्का पेन्टिङको प्रोसेस भइरहेछ अहिले, मोन्स्टर एडिसनको ग्राफिक चाहिँ ऊ फ्यालिदिइसक्नु भयो दाइले निकालेर होइन। बाइक चाहिँ यो पार्ट चाहिँ खोलेर लानु भएको छ जस्तो लाग्यो है, भित्र यस्तो भएको रहेछ, के हुँदैछ यसको, त्यो भइसक्यो प्लास्टिक वेल्डिङ के गर्नुपर्ने भइसक्यो है। ए ल बाबा, भनेपछि भित्र यो यस्तै थियो क्या, जस्ताको जस्तै हुन्छ नि, भोलि चाहिँ बाइक निस्किन्छ होइन, भोलि बाइक निस्किन्छ ल गाई चाहिँ, यहाँ पनि हानिदिन्छु भन्नुभएको थियो होइन, त्यहाँ नै हानिदिन्छु भन्नुभएको थियो, केही छैन गाइज। फाइनल रिजल्ट चाहिँ बबल आउँछ जस्तो छ, यसो हेरौँ न के हुन्छ। सो गाइज है, यो चाहिँ अब हाम्रो भित्री भइहाल्यो होइन, अगाडि चाहिँ यस्तो रहेछ होइन, भित्र चाहिँ ग्राफिकभित्र चाहिँ एकदमै नयाँ थियो क्या बाइक, त्यस्तो केही भएको थिएन। सो यहाँ देख्न सक्नुहुन्छ, त्यो एकचोटि क्र्यास भएको थियो क्या बाइक चाहिँ, अनि त्यसले गर्दा चाहिँ यो साइडमा चाहिँ हल्का स्क्र्याचहरू भएको थियो, यहाँनिर स्क्र्याचहरू भएको थियो, त्यो पार्ट्सहरू पनि म देखाइदिन्छु। अनि अहिले चाहिँ यसलाई के भन्छ थाहा छैन, यो गरेर राख्नु भएको छ, यसपछि फेरि अर्को लेयर हुन्छ अरे, अनि त्यसपछि चाहिँ अनि बल्ल हुन्छ अरे, त्यो पार्ट चाहिँ खोइ उता राख्नु भएको जस्तो छ। सो त्यो गाई चाहिँ अब भोलिसम्म सबै हुन्छ अरे, म देखाइहाल्छु बाइक टक्क हल्का लगाएर हुन्छ नि। अनि यो भइसकेपछि यो नम्बर प्लेट पनि एउटा चेन्ज गर्छु म, नम्बर प्लेट पनि हल्का कस्तो भएको छ कि, यो अब यो उसमा नमिलेर पालै पाल जस्तो यहाँनिर भइरहेको छ, केही छैन है, यो पार्ट चाहिँ टक्क भएको थियो, त्यही कारणले मैले यस्तो गर्नु आएको होइन, सबै ब्लु भएर आउँछ अब। सो अब एकैचोटि भोलि भेटौँला है त।
So guys, this is next day. अब टकलाएर हामी जाँदैछौँ. हिजो चाहिँ हामीले त्यो त्यति हेरेर हिजोको पार्ट चाहिँ हेरिहाल्नु भयो होला. आज अब मैले एनएस लिएर हिँडेको छैन है, रिवाजको बाइक छ मसँग. सो त्यहाँ पुग्छ हामी राइडर, राइडरले राइडर चलाइरहेछ है. बसल रिवाज ब्रो, फेरि के बोल्यो भन्ने मिम हाल्नु पर्ला जस्तो छ है. सो राइडर चाहिँ स्टार्ट भइसक्यो है. ल लेट्स गो, बाइक लिनको लागि अब चाहिँ रेडी भइसक्यो होला सायद है. सो हामी जाँदैछौँ है, यति बेलै बोलाएको थियो. सो केही छैन, ओ माई गड, यसको पछाडिको ब्रेक चाहिँ हल्का टाइट रहेछ है. म चाहिँ अलि पछाडिको चाहिँ लुज राख्छु क्या जुन बाइकमा पनि. सो केही छैन, यहाँबाट नजिकै छ है जानको लागि. बाइक अब रेडी भएको छ के छ लेट्स सी. अनि फाइनल रिजल्ट कस्तो आएछ त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले है. अब खोइ म त अलि एक्साइटेड नै छु के हुन्छ नि. अलिकति न्यू लुक्स, न्यू लुक्स भन्दा नि नयाँ बाइक लिँदाखेरि त त्यस्तै आउँछ बाइक होइन. त्यही पनि मेरो लागि त न्यू लुक्स भयो नि त त्यो. अनि ब्लू कलरमा चाहिँ मलाई खासै अब ठिक लागेन भने चाहिँ अलि पछि हामीले ग्राफिक पनि राख्न सक्छौँ है आफूले कस्टमाइज गरेर. त लेट्स सी है के हुन्छ. त्यही हो, भित्रीमा हल्का मोडिफिकेसनको भिडियोहरू आउँछ क्या गाइज होइन. सब्सक्राइब चाहिँ गरिदिउँ है सबले. सो राइट लागौँ है गाइज यहाँबाट. अनि ठक्क लगाएर ओहो अलिक अप्ठ्यारो छ यार. सो केही छैन है, एबिएस नभएको मलाई डर लाग्छ कि गाइज. त्यही भएर चाहिँ यहाँबाट जाउँ है. अनि ऊ बाइक अब रेडी भयो कि के छ होइन लेट्स सी. बाइक अझै भाँचे नि त ल मै भाँचेन अग भयो त यार गाइज होइन. यो चाहिँ अहिले यहाँ हुँदैछ, प्रोसेस हुँदैरहेछ है. म चाहिँ अब भयो होला भनेर रन किएर आएँ होइन. लास्टमा अलिकति हुँदैरहेछ, बिहान पानी पर्ला जस्तो भएको थियो. सो त्यही कारणले भएन होइन. यहाँनिर बुलेट बाइक पनि छ, यसको चाहिँ के गर्नुपर्ने रहेछ भने यहाँनिर चाहिँ कुचेको रहेछ, त्यसलाई पनि कुटिङ हालेर त्यो मिलाउनु मिल्दो रहेछ क्या. सो अनि अरू अगाडि अलिअलि होइन. अनि यहाँ साइडमा चाँदिनु काम त यहाँ खतरा हुन्छ है गाइज. त्यही भएर सबै मान्छेहरू आउनुहुन्छ. सो यहाँ चाहिँ देख्नु सक्नुहुन्छ हाम्रो बाइक है. अब कलर भयो यस्तो झन् दामी हुन्छ. पार्ट्सहरू यहाँ छ गाइज है. यो एउटा पार्ट्स अगाडिको, यो चाहिँ पछाडिको पार्ट्स भयो होइन. ठिक छ अहिलेलाई होइन, अहिले एकछिनमा भेटौँ होला सबजना होइन. बाइक चाहिँ अब लिइसक्यो, राति भइरहेछ होइन. म सिनेमेटिक हालिदिन्छु टक भोलि बिहानतिर होइन, एउटा खिचेर. केही छैन, बाइक चाहिँ अलिकति ठिकै टु भएको छ होइन, राम्रै भएको छ. अब निस्किन लागेको हामी है, यहाँबाट पेमेन्ट गरिसक्यो हामीले टक्क लगाएर है. अब चाहिँ स्टक भयो क्या ब्लुमा, निस्क्यौँ अब. ल गाइज अब चाहिँ निस्किन लागेको टक्क लगाएर हुन्छ नि. बाइक चाहिँ के हो म्या, फ्रेस फ्रेस फिल हुन्छ त. सो काम हल्का अलि ढिलै भयो, सुक्नको लागि टाइम लाग्यो क्या त्यहाँनिर. सो केही छैन है, दामी भएको छ बाइक चाहिँ. भोलि म दिउँसो के अरे बिहानै देखाउँछु है. अनि एउटा काम अझै गराउँछ, नम्बर प्लेट चेन्ज गराउँछ क्या. मैले अगाडि भिडियोमा पनि भने जस्तो लागेको थियो. सो केही छैन है, अनि भोलि बिहान म हुन्छ नि एउटा सानो भिडियो बनाउँछु. सो केही छैन, बाइक त दामी पेन्ट गर्नुहुन्छ दाइले होइन. अहिले क्लियरली त अब अहिले त देख्दै देख्दैन है, कसरी गरी पनि. अरू भनेर त्यस्तै हो है, अहिले चाहिँ रात पऱ्यो क्या. अब यो चाहिँ अलिकति हुन्छ नि, के सोचेको थिएँ के भइदियो जस्तो भइरहेको. अनि अहिले चाहिँ हामी अब यहाँ एकछिन बस्छौँ, त्यसपछि निस्किन्छौँ. लाइट भएको ठाउँमा आएको छ हामी, देखिरहेको छ बाइक चाहिँ. ठिक छ लेट्सको, ठिक छ नि अहिले त है. सो गाइज है, फेरि पनि दिस इज नेक्स्ट डे. अनि त्यहाँबाट ल हेर्न सक्नुहुन्छ होइन बाइक टल्केको. सो पहिला चाहिँ के थियो भने यहाँ सबै फुटेको थियो, स्क्र्याचहरू होइन. यहाँनिर स्क्र्याचहरू यो सब फुटेको थियो, योहरू होइन, यहाँहरू सबै स्क्र्याचहरू थियो. योनिर ट्याङ्की एकदम फेड भएको थियो. अहिले हेर्नु कस्तो साइन गरिरहेको छ ब्लु होइन. मेन काम चाहिँ हामीले यो यो कलर हानेको हो यहाँ यहाँ. ठिक छ है, अब हिजो भिडियो बनाउनु पाएन, इन्ड गर्नु पाएन होइन, बाइक देखाउनु पाएन. ट्यान्डिक सर छ यहाँ, अब हामी निस्किन्छौँ. अब आज चाहिँ एकदम हुन्छ नि धेरै धेरै महिनापछि बिहान चाँडै उठ्यो यार. आज 7 बजी उठिसक्यो म होइन आज. सो अब चाहिँ यहाँबाट निस्किनुपर्छ हामी है गाइज. सो अनि के थियो भने आज चाहिँ थर्सडे होइन. अनि आजै चाहिँ अब हिजो सबै भिडियो बनाएर हिजो राति एडिट गरेर अनि त्यहाँबाट टक्क लगाएर म हालिदिन्छु भनेर सोचिरहेको थिएँ है. सो हिजो रात परिहाल्यो, मैले भिडियो एडिटिङ गर्नै पाएन क्या. अब बाइक नदेखाइकन भिडियो कसरी एडिट गर्नु होइन. सो त्यही भएर आज बिहान बिहानै उठेर म गरिरहेको छु होइन. तपाईँहरूले त्यही हो गाइज है, सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो है.
बाइक चाहिँ अब यही हो हैन टक्को लाएर हुन्छ नि यहाँ यहाँ स्क्र्याचहरु भएको थियो अगाडीको म यसो फोटोहरु पनि हालदिन्छु एक्सीडेन्ट हुँदाखेरिको कस्तो भएको थियो भनेर अनि मैले मेन मिस्टेक चाहिँ के गरे भने यो लिएर जाँदाखेरि पेन्ट गर्न लिएर जाँदै हुन्छ नि बाइक चाहिँ वास गरेर लिएर जानु पर्ने रहेछ है मेरो चाहिँ मेन मिस्टेकै त्यही भएको अहिले मलाई कस्तो खल्लो खल्लो लागिरहेछ बाइक तल तल फोर्छ माथि माथि अलिकति हुन्छ नि टल्किरहेछ त्यो यसरी पनि हेर्न सक्नुहुन्छ बाइक कस्तो हैन दामी देखिरहेछ के हुन्छ नि पहिलाको भन्दा अलि ब्लू नै आउँछ स्टकमा पनि यसको खासमा तर बाइक मलाई चाहिँ मन पर्यो है सो अनि प्राइसको कुरा गर्नु पर्दाखेरि यति ट्याङ्क पेन्ट गरेँ यहाँनिर फुटेको थियो बनाइदिनु भयो यो बनाइदिनु भयो यो बनाइदिनु भयो यो बनाइदिनु भयो होइन यति गरेको चाहिँ त्यो दाइले 5500 चाहिँ लिनुभयो होइन जुन चाहिँ अब तपाईँहरूलाई थाहा छ भने होइन लेट मी नो इन द कमेन्ट सेक्सन त्यो बढी भयो कि कम भयो होइन सो कमेन्ट गरेर भनिदिनु होला मलाई पनि थाहा हुन्छ नि त मैले त फर्स्ट टाइम गरेको है यस्तो कामहरू सो अब तपाईँहरूले भन्दै थाहा हुन्छ नि त मलाई बढी भयो कम भयो भनेर सो अनि पेन्ट गर्न चाहिँ लिएर जाँदै हुन्छ भने त्यो दाइले पेन्ट चाहिँ राम्रो गर्छ तर टाइम चाहिँ तपाईँले एकदमै हुन्छ नि इनफ चाहिँ लिएर जानुपर्ने हुन्छ कि अब मैले दुई दिन बाइक छोडिदिँदाखेरि पनि मेरो बाइक लगभग रेडी भइसकेको थिएन क्या किनकि अब यो छोडिदिएको बाइक भन्दा अरू त्यहाँ अरू पनि टन्ने बाइकहरू आइरहन्छ नि त अनि त्यसले गरेर चाहिँ दाइले नभ्याएर पनि यो छोडेको बाइकलाई चाहिँ अलिक टाइम दिन भ्याउनु नहुँदो रहेछ होइन सो म चाहिँ त्यही सजेस्ट गर्छु है सकेसम्म आफैले बसेर काम गराउनु भयो भने चाँडो हुन्छ त्यहाँनिर चाहिँ अनि त्यही गाई चाहिँ यही बाइक देखाउनलाई मात्रै आज मैले यति बिहानै उठेर होइन हुन्छ नभए यति चाँडै म कहिले उठेकै थिएन यार साँच्ची भनेको रिवाज छक्क परिरहेछ होइन रिवाज तिमीलाई के लागिरहेछ म यति चाँडो होइन म यति चाँडो उठ्दा तिमीलाई के लागिरहेछ आश्चर्य अँ भने है कस्तो हुन्छ नि अझै पनि बाइकको चाहिँ दुई तिनवटा मोडिफिकेसन गर्नु छ त्यसको भिडियो चाहिँ म एउटा छुट्टै बनाएर हालिदिन्छु आज चाहिँ मलाई अलिक हतार हतारै छ होइन किनकि थर्सडे अनि टक्क एडिट गरेर हाल्नु पनि बाँकी छ क्या मेरो फेरि सो त्यही भएर गाई चाहिँ बाइक चाहिँ देख्न सक्नुहुन्छ होइन तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला 5500 चाहिँ बढी भयो कि कम भयो होइन त्यो पनि इफ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला मलाई पनि त यसो अलिकति थाहा होस् न होइन